ठाउँ ठाउँबाट मलाई केटी दिन आइरहन्थे। पूर्वको एउटा खानदानिया तर अहिले केही बिग्रन गएको थापा परिवारकी छोरीको कुरा आयो। केटी बढेकी छ अरे, उमेर पुरा पुगेकी, पढेकी पनि, बनारसमा बिएमा पढ्दैछ अरे। मैले हुन्छ भने, मैले स्वीकृति दिँदै भने छोटकरीमा बिहा गर्नुपर्छ, पशुपतिको जङ्गलतिर गएर विधि पुर्याउने खालको। यस उमेरको बिहामा ठुलो झाम्बर र बढाइ गर्ने मेरो इच्छा छैन। त्यसरी नै मेरो बिहा भयो। कुरा छिनिने बित्तिकै मैले छोरालाई खबर पठाएँ। उसले खुसी मानेर चिठी लेख्यो। छोराको पनि केही भनाइ छ, तर अब त्यसको के आवश्यकता छ र? उसको जीवनमा प्रेमको अनुभवको कुरा उसलाई पनि गर्नु छ। उसलाई पनि भन्नु छ कि प्रेमलाई सम्पूर्ण रूपले पाएर पनि त्यसको पर्याप्तता पाइँदैन। प्रेमको आफ्नो बनोटले गर्दा त्यसो भएको होइन। जीवनको बनोटमा प्रेम स्वयं सिद्ध हुँदैन। जीवनले एउटा श्राप बोकी हिँडेको हुन्छ, मृत्युको। प्रेम पनि त्यसैले अमर सुख हुन सक्दैन। जीवनको श्रापले बिरुवालाई किराले जस्तै भित्रभित्रै काटिसकेको हुन्छ। नत्र किन उमाको प्रेम त्यस्तरी एकचोटि पाएर पनि फेरि पाउने स्थितिमा रहेन? बाबुले गर्दा? मेरो पिताजीको यसमा के दोष? उहाँलाई त मेरी प्रेयसीलाई पत्नीको रूपमा मैले घर ल्याएको भए त्योभन्दा बढी अर्को सुख हुन्न थियो। उहाँलाई दोस्रो बिहा गर्नलाई मैले नै कर लगाएको हुँ। त्यसो भए के उमाले गर्दा? एक क्षणका लागि पनि यो मैले सोचेँ भने कि उसको मेरा प्रतिको प्रेममा कुनै पनि सानोभन्दा सानो अङ्ग पनि कुराको अभाव थियो उसका प्रति, उसका प्रेमका प्रति। उसले दिएको प्रेम, जसलाई म आफ्नो जीवनमा सबभन्दा बहुमूल्य प्राप्ति भन्छु, अन्याय हुनेछ। किनभने यस्तो सोचाइ मिथ्या सोचाइ हो। मेरो दोष? के दोष छ र मेरो? त्यसैले त भन्छु, जीवनको बनोट नै कमजोर छ, जसमा अडाउन खोज्दा प्रेम पनि बालुवा उपर निर्मित ताजमहल जस्तो हुन्छ। धस्छ, बाङ्गिन्छ। एक पाखो किमा पल्टिन्छ, किमा सिङ्गोको सिङ्गै भाँसिएर बालुवामा लोप हुन्छ। छोराको साधारण जीवनमा बयानको लायक कुनै कुरा थिएन। यदि एउटा कुरा थियो भने उमाको प्रेम। प्रेमको बिरुवा कत्रो तीव्र शक्तिका साथ र कति दैवी द्रुतताका साथ हुर्कियो। जान्दा नजान्दै तिनीहरूले शिवको एउटा शून्य लिङ्गको अगाडि स्वयम्वर गरे र त्यही रात पुरुष नारीको आदि सम्बन्धमा आबद्ध भए। विवाहको त्यस मौलिक, प्राकृतिक र आदि सम्बन्धबाट पति-पत्नी भएर उठेको भोलिपल्टै ऊ कलकत्ता गएको थियो, प्रेमको सुख स्वप्नलाई अँगालेर र पतिको उत्तरदायित्व र मर्यादाले गर्वित भएर। कलकत्ताबाट फर्केर आउँदा ऊ गइसकेकी थिई। फुपूले भनिन्, थाहा छैन बाबु, कोसँग बिहा हुने हो, बढेकी छोरी, दाजुले लिएर गए नेपाल। बिहा त्यस्तो घटना हो जो जुनसुकै स्थितिमा पनि उत्सुकतालाई जगाउँछ मनमा। त्यसैले परचक्रीको बिहामा पनि मानिसलाई रमिता लाग्छ। उत्सुकताले जुनसुकै जन्ती सडकमा गएको भए पनि ऊ झ्यालबाट हेरिहाल्छ। झन् आफ्नो बिहाको त कुरै भएन। बिहा भएको दिन म उत्कण्ठित भएर आफ्नी नववधूलाई हेर्ने मौकालाई पर्खिरहेँ। पशुपतिको जङ्गलमा माला साटासाट गर्दा राम्ररी उसको मुख उग्रेको थिएन। जिउ भने पुरा भरिएको र सेक अग्ली। मेरी पहिलेकी दुलही बिहा भएपछि मेरो कोठाभित्र आउँदा म यति उत्तेजित र उत्सुक थिएँ कि त्यस घडीको केही कुराको पनि मलाई अहिले सम्झना रहेन। त्यस्तो उत्ताउलो उत्तेजना अब यस उमेरमा कहाँ सम्भव थियो र? उमेर र अनुभवले मेरो उत्सुकता र उत्कण्ठालाई वशमा राखेको थियो। त्यसैले त्यस रातको प्रत्येक घटनाको स्पष्ट सम्झना छ मलाई। कुन्नी कसले उसलाई कोठाभित्र हुलेर गयो। ऊ ढोकैनिर उभिरही। मैले भने, किन त्यहाँ उभिरहेकी, आऊ नजिकै। तैपनि उसले पाइला चालिन। मैले पलङबाट ओर्लेर उसलाई समातेर लिएर आएँ। पलङको छेउमा अप्ठ्यारो गरेर बसी। मैले वातावरणलाई हलुको पारौँ भनेर भने, तिमी त सानी छैनौ, त्यस्तो के लाज मानेकी प्यारी? उसको हातलाई मैले आफ्नो हातमा लिएँ। हात चिसो थियो र पसिनाले भिजेको। मैले छुने बित्तिकै लाग्यो उसको शरीर काम्यो। मैले सोधेँ, के भयो तिमीलाई, रोयो कि? यति भन्नु के थियो मैले, ऊ घोप्टिएर रुन थाली। म स्तब्ध भएर उसको हल्लिरहेको पिठ्युँलाई हेरिरहेँ। उसलाई सम्झाउँ बुझाउँ भन्ने पनि मलाई साहस भएन। मलाई हठात ठुलो ग्लानि भयो। मैले बाष्पकण्ठमा भने, मैले तिम्रा प्रति अन्याय गरेँ क्या र, यस उमेरमा बिहा गरेर। अरू केही बोल्न सकिनँ। ऊ जुरुक्क उठेर बिछौनामा बसी र व्यग्र भएर भने, यस्तो वचन आफ्नी पत्नीलाई नभनी बक्स्योस् बिहाको प्रथम दिनमै।
मैले उसको मुख उगारेँ। आँसुले भिजेको थियो, आँखा राता राता थिए। ऊ टोलाएर मलाई हेरिरही। मैले भने, यो अब तिम्रो घर भयो। उसले मुन्टो हल्लाएर भनी, म हजुरकी पत्नी। मलाई राम्रो तालिम छैन। हजुरले तालिम दिएर आफ्नो अनुकूल बनाइ बक्स्योस्। म सदा हजुरकी अनुगामिनी भएर बस्छु। मलाई लाग्यो यी प्रेमका शब्द होइनन्, तर कुनै आपत्ति योग्य पनि त थिएनन्। बरु कर्तव्यनिष्ठाका सूचक थिए। मैले सोचेँ, नयाँ घरमा आउँदा प्रत्येक नारीलाई अप्ठ्यारो त लाग्दो हो। उसको हृदय आशंकाले भरिएको हुँदो हो। त्यसैले उसको व्यवहार सहज हुन नसकेको होला। बिहा गरेको केही दिनसम्म त उसको व्यवहार बडो अनौठो रह्यो। एक्लै बसिरहन्थे र कुनै कुरामा पनि उत्साह लिन्नथे। बाहिरबाट आउँदा उसका लागि म केही न केही किनेर ल्याइदिन्थेँ। ऊ भन्थे, किन व्यर्थ ल्याएका यी सामानहरू? घरभरि मालमत्ता प्रशस्त छन्, फेरि किन थप्नु पर्यो? हजुरको आज्ञा भए बिहेका लुगाफाटाहरू नोकर चाकरलाई बाँडिदिन्छु बरु। मैले खिन्न भएर सोधेँ, तिमीलाई मन परेन ती लुगाहरू? उसले भने, मन किन परेन, त्यस्ता त्यस्ता बनारसी साडीहरू। तर लाग्छ गृहिणी भएर आएपछि सादा भेष नै सुहाउँछ मलाई, हलुको पहिरन। मैले भने, बाँड्ने भए तिमी दिदीका पुराना लुगाफाटाहरू बाकसभरि मनज्ञ छन्, तिनैलाई बाँड न। उसले आग्रह नमानी भनी, दिदीको चिन्हो कसरी हिनामिना गर्नु? मैले विरक्त भएर भने, जे मन लाग्छ गर कान्छी, यो तिम्रो आफ्नो घर हो। उसले भनी, त्यसैले त भनेको, घरकी स्वास्नी मानिसलाई के को नक्कल चाहियो? तर रिसाना हुन्छ भने बाँड्दिन लुगा आफ्ना। म चुप लागेँ। एक दिनको घटना मलाई झलझली सम्झना छ। बिहा भएको 2 महिनापछिको कुरा हो। हाम्रो घरको उत्तरपट्टिको बारदलीमा बसेर ऊ घाम तापिरहेकी थिए। म पनि भात खाएर भित्र कोठामा पलङ तल्लोको भुइँ बिछ्याउन उपर पल्टिरहेको थिएँ। मैले त्यहीँबाट कराएर बोलाएँ, कान्छी, बाहिर के गरिरहेकी छौ? ऊ कोठाको ढोकासम्म आएर उभिएर भनी, त्यसै बसिरहेकी थिएँ घाम तापेर। उसको अनुहार उदास थियो। मैले उसलाई भने, कान्छी प्यारी, यहाँ बस मसँग र भन, के भइरहेछ तिमीलाई? के को पिर छ? भन्नै पर्छ आज तिमीले। ऊ बिस्तारै आएर बिछोनामा बसी। उसले भनी, यस्तो परिपूर्ण भएको गृहस्थी र हजुर जस्तो पति पाएर पनि कुनै नारीलाई केही नपुगेको हुन सक्छ र? मैले भने, तिमीले अझै भनिनौ आफ्ना कुरा। उसले फेरि भने, के भनु प्राणनाथ, र टाउको उठाएर मलाई टुलु टुलु हेर्न थाली। उसका ठुला ठुला आँखा मलाई हेर्दा हेर्दै भिजेका जस्ता हुन थाले। मैले समातेर उसलाई नजिकै ताने। उसले भन्न थाली, मलाई के भइरहेको छ, अन्यथा नमानी बक्स्योस् मेरो व्यवहारले। भारी जीव भएपछि यस्तै हुन्छ क्यारे। मैले आश्चर्य र आनन्दमा उल्लासित भएर सोधेँ, भारी जीव? तिमी भारी जीवकी भएकी छौ? उसले मुन्टो गाडेर भनी, 2 महिना भयो पर नसरेकी। मैले हातले उसको चिउँडालाई समातेर उसको निहुरिएको मुखलाई उठाएँ। म बडो प्रसन्न थिएँ। उसको उठेको अनुहारमा आँखा चिम्लिएका थिए। मैले गदगद भएर भने, प्यारी। उसले आँखा उघारिन। मैले फेरि भने, यो आनन्दको समाचार ल्याउने प्यारीलाई के बकस दिउँ, भन कान्छी। उसले भने, मेरो दोषलाई सधैँ क्षमा गरी बक्स्योस्, मलाई सधैँ माया गरी बक्स्योस्, म अरक्षिता छु। उसका यस्ता कुरा सुनेर म विस्मयमा परेँ। मैले भने, यस्तो उत्सवको घडीमा पनि तिमी किन यस्ता कुरा भन्छौ? अनौठो कुरा छन् तिम्रा। उसले भने, त्यसैले त क्षमाको याचना गरेकी नाथ। त्यस्तो अवस्थामा स्वास्नी मानिसको मन केही विचलित हुन्छ र मलाई लाग्यो जो उसको पहिलो अनुभव हो, सोच्दै नसोचेको हठात प्राप्त गरेको। मायाले मैले सम्झाउँदै भने, कान्छी, तिमीले आफ्नो शरीरको बडो ख्याल राख्नुपर्छ अब। तिम्रो जीव एउटा मात्र रहेन। उसले भने, राख्छु, पेटका सन्तानका खातिर पनि त मैले ख्याल राख्नुपर्छ। त्यति भनेर उसले आँखा उघारी। उसको चिउँडो अझै मैले उठाइरहेको थिएँ। मेरो हातमाथि उसले आफ्नो हात राखेर मलाई थिची। लाग्यो कुनै सम्झौता गरिरहेकी छ। मैले उसलाई आफूतिर तानेर अँगाले। पहिलोचोटि ऊ सहयोगी भएर मसँग टाँसी। मलाई लाग्यो त्यो घडी हाम्रो यथार्थमा बिहाको घडी थियो। प्रणय रात त्यही घडी थियो। मेरो हात त्यसरी हल्लुको किसिमबाट थिचेकी थिए र मलाई त्यस समयमा लाग्यो स्पर्शमा मायाको थिचाइ छ र सहयोगी भावमा ऊ मसँग टाँसिएकी पनि थिए। र त्यसपछिको उसको व्यवहारमा स्पष्ट परिवर्तन पनि आयो।
तर मलाई कहिले-कहिले लागिरहन्थ्यो कि त्यस दिन के त्यस्तो कुरा हुन गयो र कि म उसमा परिवर्तनको लक्षण पाउन थालेँ। मेरा प्रतिका आग्रहका चिन्हहरू। मनमा कुरा खेलाउँदा कहिले लाग्थ्यो वैवाहिक जीवनको प्रारम्भिक असन्तुलन अवस्थाको अवधि कुनै दिन त अवश्य सिद्धिन्छ। जब एउटा नचिनेको पुरुषसँगको अनौठो सम्बन्धमा हठात गाँसिन पुग्दा भएको मानसिक स्थिति बिस्तार बिस्तार लोप भएर नारी गृहस्थीको मध्यमा सहज रूपले पत्नीको स्थिति अभिभूत हुन्छ। प्रारम्भको असन्तुलनको स्थिति बेर लोप हुन्छ। पत्नीको सहज स्थितिमा त्यो प्रकट भएकी थिए। उसको अन्तरमा बिस्तार बिस्तार नजानिदो परिवर्तन आइरहेको हुँदो हो। गृहस्थीको पदसँग सुस्तरी सुस्तरी भए पनि ऊ परिचित हुँदै गएकी थिए। भित्रभित्रै मेरी भरिया पनि हुँदै गएकी थिए मनमा नै। बाहिर उसको आचरणमा त्यो परिवर्तन लक्षित नभए तापनि मलाई पो त्यस दिन हठात उसमा परिवर्तन आएको जस्तो लाग्यो। कहिले म सोच्दै थिएँ परिवर्तनको आत्मीय उद्देश्य सायद म थिइनँ, त्यो त उसको पेटको सन्तान थियो। गर्भवती नारीलाई पुरुषको आधारको बडो खाँचो रहन्छ। उसको मनस्थिति पनि त्यस्तै हुन्छ। एकचोटि उसले भनेकी पनि थिए, म अरक्षिता छु। यसरी साना साना कुरा केलाइरहने प्रवृत्ति सायद मध्यवयस्कको आत्मविश्वासको कमीले गर्दा हुन्छ क्या र। झन् त्यस अवस्थामा दोस्रो बिहा गर्दा त्यो प्रवृत्ति उक्सिन्छ। नत्र किन कान्छीका साना साना कुराहरूलाई लिएर म दिनरात तिनलाई केलाइरहन्छु, मनमा तिनलाई उल्टाइ पल्टाइ निहालिरहन्छु। या कान्छीको अस्वाभाविक गम्भीर व्यवहार। सुरुमा त त्यो व्यवहार एकदम चिसो किसिमको थियो र पछि जब उसले मलाई प्रेम गर्न थाली उसको स्पष्ट अनुभव त्यस दिनको घटनाले मलाई दिएको थियो। त्यसको व्यवहारमा आत्मीयता र प्रेमको न्यानो त रहन्थ्यो तर गम्भीर किसिमकोले गर्दा यस प्रकारको चिन्ता लिने प्रवृत्ति जाग्यो ममा। कतै कहीँ केही नपुगेको अनुभव हुँदा जाग्ने प्रवृत्ति। देख्दा सबै थोक पुगेको छ। हृदयको मध्यमा प्यारीको प्रेम पनि स्थित छ। तर तैपनि केही नपुगेको, जीवनको कुन कुरा हो नभरिएको। जेठीसँग बिहा हुँदा यस्तो कुनै समस्या थिएन। कच्चा उमेरमा जोडिएको सम्बन्धले विलम्ब आफ्नो सन्तुलन प्राप्त गर्छ। त्यसमा त्यस्ता लामा मानसिक द्वन्द्व सायद हुँदैन जस्तो कि छिपिएको उमेरमा जोडिन गएको सम्बन्धको हुन्छ। त्यसैले उसँग बिहा भएपछि सम्बन्धको विश्लेषणको खाँचो नै परेन। यौवनको तोडमा कसलाई बसेर कुरा केलाइरहने फुर्सद हुन्छ र विश्लेषण गर्ने मौका कहाँ पाइन्छ र। कान्छीका सम्बन्धमा भने उसको व्यवहारका सानातिना अभिव्यक्तिहरूले पनि मनमा कुराको जालो रच्न थाल्यो। कहिले कहिले म मनमा झर्केर भन्थे, यसरी सोचिरहने खाँचो किन पर्छ? के मनमा कुनै शङ्का त छैन? ईश्वर साक्षी छ, म कान्छीको प्रेमले ओतप्रोत छु। उसले दिएको प्रेमले सार्थक र भाग्यमानी भएको छु। शङ्काको सानो भाव पनि कहिले मेरो मनमा आएन। मैले बसेर कुरा गमिरहेको त कारण अर्कै छ, प्रेमको अपर्याप्तता, जसको मलाई बारम्बार आजकल ध्यान आउँछ। यदि कान्छीको स्वभाव जेठीको जस्तै फरासिलो भएको भए हुनसक्छ ममा यस्तो वृत्ति जाग्ने थिएन। साँच्चै जाग्ने थिएन र? कान्छीको गम्भीर स्वभावले कुनै कारण छैन यस्तो वृत्ति ममा जागोस्। जेठी नै कान्छीको स्वभावकी भएकी भए के हुने थियो नि? या यदि कान्छी पनि जेठी जस्तै फरासिली, चञ्चल, रमाइलो गर्नुपर्ने खालकी भएकी भए के हुने थियो? यी सब प्रश्नहरू मनमा उठ्ने तर्कना हुन्, पानीका बुलबुल जस्ता, जसको न कुनै सार्थक प्रारम्भ छ न सार्थक अन्त नै। त्यसै मस्तिष्कको सतहमा बुलबुल गरेर उठ्छन् र तत्क्षण बिलाएर जान्छन्। कान्छीको स्वभाव गम्भीर थियो, यसमा त कुनै शङ्का नै छैन। जस्तो सुकै एकान्तमा पनि उसले मसँग अनावश्यक कुरा गरिन। प्रेमको आचरणमा पनि उसको अनावश्यक अभिव्यक्ति हुँदैनथ्यो। उसको सुखको दुःखको भान मलाई उसको अनुहारबाट हुन्थ्यो। ऊ मुख फोडेर भन्दिनथी, मलाई बडो आनन्द छ। लुगाफाटामा उसलाई केही सोख थिएन। भन्थे, पतिको प्रेम पाएपछि, शोभा पाएपछि श्रृङ्गार अनावश्यक मात्र होइन कि नारीको तुच्छ प्रयत्न जस्तो मात्र लाग्छ। हजुरको प्रेम नै मेरो श्रृङ्गार हो। प्रेम नपाएकी नारीको शरीरमा श्रृङ्गारको केही शोभा हुँदैन। प्रेम पाएकोमा भने त्यस्तो आवश्यक पर्दैन। कतिचोटि त म उसलाई भन्थे, प्यारी तिमी किन रमाइलो गर्दिनौ? केहीको सोख नभएको जस्तो गर्छौ। ऊ हाँस्थे,
उसको हाँसो जेठीको जस्तो कोठालाई नै थर्काउने खालको खित्का हुँदैन थियो, जसलाई बाहिरकाले सुन्लान् भन्ने डरले उसलाई हातले मुख छोप्नु परोस्। कान्छी हाँस्ती निशब्द हाँसो। उसको अनुहारलाई हेरेन भने थाहा नै नपाइने कि ऊ हाँसिरहेछ। उसका ओठ किञ्चित लम्बिन्थे, जसको मध्यबाट मिलेका दाँतका दुई पङ्क्ति टल्कन्थे। उसको यस्तो हाँसोमा पनि प्रशान्त गम्भीरताले कहिले छाडेन, जसले गर्दा पहिले पहिले मलाई लाग्थ्यो ऊ बल गरेर हाँसिरहेकी छ। पछि भने उसको स्वभावसँग परिचित हुँदै गएपछि मैले बुझेँ उसको हाँसो विशुद्ध र अकृत्रिम हुन्छ। उसले भने, किन बिर्सिबक्सेको प्राणनाथ, कि म 22 वर्षको भएको जेठो छोराकी आमा हुँ। त्यस्तीलाई पनि केटीहरूले गरेको जस्तो रमाइलो गर्न सुहाउँछ र? अनि म भन्थे, र यो पनि किन नभने कि 45-46 वर्षको पुरुषको पत्नी। ऊ फेरि हाँस्ती र भन्थे, हजुरको उमेरको त मलाई पत्तो छैन, तर व्यवहारमा को तरुणोले हजुरलाई भेट्टाउला। ठट्टाको वातावरण थियो। मैले उसका हात समातेर उसलाई आफूतिर ताने। उसले आफूलाई तानिन दिँदै भने, यस्तो व्यवहार तरुणलाई छाडेर अरू कसको हुन्छ भनी बक्स्योस् त। त्यति हो उसले रमाइलो गर्न जानेको मसँग बसेर। कहिले कहिले यस्तै किसिमका ठट्टा गर्नु जसले मलाई सुख दिन्थ्यो, र म त्यस समयका लागि मात्र भए पनि आफ्नो उमेर बिर्सन्थे र यो पनि सम्झिन्न थिएँ कि मेरी पत्नी मभन्दा 23-24 वर्ष कान्छी छ। बाहिर जाउँ, घुमौँ, सिनेमा घर पसौँ, बजार डुलौँ वा पिकनिक गर्न हिँडौँ इत्यादि कुनै कुरामा उसलाई सोख थिएन। मलाई पनि उमेरले गर्दा होला त्यस्तो कुराको सोख थिएन। त्यसो हुनाले हामी दुवैजना धेरैजसो घरै बसिरहन्थ्यौँ। जेठीको स्वास्थ्य ठिक छँदा उसलाई रमाइलो गरिरहनु पर्थ्यो। पछि बिरामी परेर बिछोनामा परेपछि ऊ बाहिर जाने या अरू कुनै किसिमको रमाइलो गर्न सक्दिनथे। तर मलाई बारम्बार आग्रह गर्थे, किन यसरी रोगीको कोठामा धुमधुम्ती बसिराखेको? जाऊ बाहिर, म बिरामी परे भनेर के तिमीले पनि रमाइलो गर्न छाड्ने हो? कान्छीले त्यस्तो आग्रह कहिले पनि गरिन। उसले कहिले पनि भनिन, किन घरभित्र स्वास्नी मानिस जस्तो बसिरहेको, बाहिर जानु, साथीभाइहरूसँग रमाइलो गर्नु पो पर्छ लोग्ने मानिसले। ऊ चालचुल नगरेर बिस्तार बिस्तार पत्र चालेर घरको काममा लागिरहन्थे। भान्सामा गएर तरकारी पकाउँथे तलको अघेनामा बसेर। कहिले कोठा मिलाउँथे, कहिले घाम ताप्न बुइगालमा जान्थे। नोकर चाकरहरूको सरसुविधाको पनि उसलाई ध्यान रहन्थ्यो। त्यस्तो जेठीले कहिले पनि गरिन। घरपट्टि पनि उसको ध्यान कहिले पनि गएन। प्रिया नै भएर ऊ रही यस घरमा। कान्छी भने आउने बित्तिकैदेखि आफ्नो गम्भीर स्वभावले गर्दा एकदम गृहिणी भएर आई। मैले एक दिन भने, तिमीलाई दिनभर किन जोतिरहनुपर्छ, नोकर चाकरहरूले गरिहाल्छन् नि। उसले जवाफ दिए, यत्रो ठुलो घरकी गृहिणी कसरी हुने त? घरको कामकाज नसम्हालेर गृहिणीको पदमा बस्न पाइन्छ र? मैले भने, तिमी किन बिर्सिन्छौ, तिमी कसैकी प्रिया हौ। उसले भने, हुँ त, किन होइन, र यस घरकी गृहपत्नी पनि। म चुप लागेँ। ऊ बारदलीमा गएर बेलुकाको तरकारी केलाउन थाली। स्त्रीको स्वभावमा जस्तोसुकै भिन्नता देखिए तापनि मलाई दुई नारीको सहवासको अनुभव छ। उनीहरूको अन्तस्थल एउटै तत्त्वको हुन्छ। उनीहरूलाई प्रकृतिले नै आत्मसमर्पणका लागि रचेको हो। त्यसैले आफूलाई उत्सर्ग गर्नु उनीहरूको स्वाभाविक वृत्ति हुन्छ। जेठी र कान्छीमा त्यस्तो स्वभावको भिन्नता भएर पनि दुवैले मलाई दिएको प्रेममा आत्मसमर्पण थियो। जेठी भन्थे, तिम्रो सुख मेरो पनि सुख हो नि। कान्छी पनि भन्थे, मेरो आफ्नो निजी सुखको अस्तित्व छैन हजुरको सुखभन्दा बाहिर। दुवैको भनाइ मलाई स्वाभाविक जस्तो लाग्थ्यो, किनभने उनीहरूको अन्तरस्थलको समान तत्त्वलाई लक्षित गर्ने भनाइ थिए ती। कान्छीको स्वभाव नै गम्भीर थियो, जेठीको चञ्चल। तापनि प्रेमको कुरामा जेठी पनि गम्भीर कुरा भन्थे। जेठीमा चञ्चलता, उत्साह, उत्तेजना, सक्रियताको पुट अधिक थियो, तर उसको पनि अन्तर्मन गम्भीर नै थियो र सानै केटाकेटीदेखि नै परिवारको धार्मिक वातावरण पाएकीले धार्मिक चेतना भएकी। कान्छीले धर्मको सम्बन्धमा एक शब्द पनि मलाई भनिन, न पूजाआजाको चर्चा नै गर्थे। तर पनि उसको मन गम्भीर थियो र त्यसै गम्भीरताले जेठीको धार्मिक चेतनाको ठाउँ लिएको थियो। दुवैको नारीत्वको मूल तत्त्वको मैले उनीहरूबाट पाएकोमा प्रेममा सादृश्य थियो। ती दुवैको कस्तो भिन्न आचरण प्रेममा, तर अन्तरमा कस्ता सदृश। एउटी भन्थे पति प्राप्ति हो पूर्व जन्मको तपस्या र यस जन्मको पनि।
उसले पति प्राप्तिका लागि सक्रिय भएर आफ्नो सामर्थ्य अनुसार उद्योग गरेकी थिए। शिवको मन्दिरमा पूजा गर्थी र भन्थे, शिवजी मलाई योग्य वर दिए। त्यसैले त्यो भन्थे पति देवप्रसाद हो। कान्छीले त्यस्तो सक्रियताका साथ पति प्राप्तिको उद्योग गरिन होली, किनभने कहिले पनि त्यसको उसले चर्चा गरिन। ऊ देउताको कुरा त गर्दिनथे, तर अर्को भाषामा त्यस्तै कुरा गर्थे। आफ्नो भाग्यअनुसार पति पाइन्छ। त्यसैले हामी नारीले जस्तो पति पाए पनि त्यसैमा सुख पाउनुपर्छ। मैले सोधेथेँ, तिमीले सुख पाएकी छौ कि छैनौ त कान्छी? उसले भनेकी थिए, त्यो पनि सोध्ने कुरा हो, म भाग्यमानी छु नाथ। जेठी र कान्छीको मेरो प्रतिको व्यवहार र उनीहरूको स्वभावले तुलना गर्दा दुई नारीको पार्थक्य त देखिन्थ्यो, तर दुवैमा स्थित नारीत्व चाहिँ मैले एउटै पाएँ। हो, कान्छीले कहिले पनि जेठी जस्तो बिछोनामा पर्खेर बसिन, एकचोटि पनि त्यस्तो भएन। मैले प्रथम आग्रह गरेर नबोलाएर पनि ऊ म कहाँ स्वआग्रहले आएकी होस्। उसको सहयोग जेठीको जस्तो कहिले पनि सक्रिय थिएन, निष्क्रिय थियो त्यो पनि होइन। तर उसको त्यस समय प्रधान रूप भोग्यका हुन्थ्यो, जसमा भोक्ताको रूप पनि गाँसिन पुग्थ्यो। कहिले कहिले मैले उसँग जेठीको कुरा चलाउँदा ऊ भन्थे, के म दिदीको दाँजोमा आउन सक्छु? आखिर म एवस्की पनि त हुँ नि। मैले भने, किन एवस्की? तिम्रो आफ्नो स्वतन्त्र अस्तित्व छ। उसले भने, त्यसो त हो। एकछिनपछि उसले थपी, त्यो त भन्ने कुरा हो र दिदीको दाँजोमा म आउन सक्दिनँ। तर मेरा साना पखेटाले प्रेमको त्यो उच्चतामा पुग्न सकिन भनेर के हजुरले मेरो प्रेमको अल्पताको बारम्बार स्मरण गराइरहनु पर्छ र? मैले व्यग्र भएर भने, त्यसो मैले भनेको होइन प्यारी कान्छी। कहिले कहिले म बडो अप्ठ्यारोमा पर्थेँ। कान्छीको कुराले अन्योलमा पर्थेँ र आफ्नो नादानीमा आफूलाई धिक्कार्थे पनि। मैले जेठीसँग कान्छीलाई दाज्न खोजेको त थिइनँ। केवल उनीहरूको प्रेम व्यवहार र आचरणको भिन्न व्यक्तित्वको चर्चा गरेको थिएँ। कान्छीलाई दोष दिने मेरो उद्देश्य छँदै थिएन र उसको अपर्याप्तता जेठीको तुलनामा त्यसको पनि चर्चा मैले गरेको होइन। तर जहिले पनि यस्ता कुरामा कान्छीको आफ्नो कुरा मैले उसलाई दोष दिएको छु कि भन्ठानेर भनेको जस्तो हुन्थ्यो। त्यसैले म अन्योलमा पर्थेँ। म बार बार भन्थेँ, त्यसो भनेको होइन कान्छी, मेरी प्यारी। तिम्रो प्रेमले म कृतकृत्य छु। कसरी बुझाउँ तिमीलाई यो कुरा? तिमी मेरो जुन कुरालाई पनि उदास पार्ने कुरामा बदलिदिन्छौ। ऊ भन्थे, मेरो प्रेम र सुखको अनुभव नै सायद उदास पार्ने खालको छ। नारीको प्रेम रचनात्मक भएको त्यस्तो स्वभावमा अपेक्षाकृत गम्भीरता रहन्छ कि क्या हो? आखिर रचनाको प्रक्रिया सन्तोषको भए तापनि त्यसमा श्रान्तता र उदासी रहँदैन? मलाई पनि त्यस्तै लाग्छ। नारीको प्रेम हामी पुरुषको जस्तो छिपछिपे हुँदैन। उनीहरूले त प्रकृतिको एउटा ठूलो क्रियामा जोतिनुपर्छ, प्रेमको परिणाम स्वरूप। त्यसैले होला त्यसमा उनीहरूका लागि उदासी पनि रहँदो हो। जेठी पनि प्रणयकालमा हाई हाई गर्दै चिसो श्वास तान्थे। जेठीले कान्छीको जस्तो उदासीको कुरा त कहिले पनि गरिन। तर प्रणयकाल पछिको उसको व्यवहार हठात गम्भीर हुन्थ्यो र ऊ लामो श्वास तान्थे। भन्थे, प्राणनाथ। त्यस समयमा त मलाई यसको कुनै महत्त्व लागेको थिएन। तर आजकाल कान्छीका कुरा सुनेर र जेठीको आचरणलाई सम्झदा लाग्छ, उसले पनि किन अकारण प्राणनाथ भन्नु पर्थ्यो त लामो श्वास तानेर। हामीहरूको जीवनमा उदासी ल्याउने अर्को पनि कारण थियो, जेठो छोराको अनुपस्थिति। मेरो लागि त त्यसले त्यसरी पत्तो अत्तो पनि नदिएर हिँडिदिएको ठूलो मानसिक व्यथाको कारण थियो। उसलाई म अत्यन्त माया गर्थेँ र पिता पुत्रमा बडो समझदारीको सम्बन्ध भएकोले हाम्रो प्रेम झन बढेको थियो। त्यसैले मेरो चिन्ता स्वाभाविक थियो। तर कान्छी पनि सौताको नदेखेको छोरालाई पनि कुन अज्ञात प्रेरणाले हो कुन्नी माया गर्न थाली। उसले पनि छोराको अनुपस्थितिले व्यथित पार्थ्यो। त्यसैले त ऊ मलाई बार बार भन्थे, त्यो घर फर्किदिए मेरो सौभाग्य सुखपूर्ण हुन्थ्यो। सौतेनी आमाको त्यस्तो स्नेह जेठोको प्रति बुझेर म गदगद हुन्थे र मनमा नै भन्थे, मैले कान्छीको नाउँमा कुनै देवीलाई बिहा गरेर ल्याएको छु आफ्नो घरमा। दिउँसो भात खाएर कोठामा हुक्का पिएर बिसाएर बस्दा म उसको छोराको चर्चा गर्थेँ। कहिले कहिले उनै सोध्थे, जेठो कस्तो थियो, मैले कहिले देख्न पाउँछु?
म भन्थेँ, "त्यो छोरो बडो सुशील छ प्यारी। तिमीले जस्तो स्नेह राखेकी छौ उसका प्रति, आफ्नो हृदयमा त्यस्तै प्रेम उसले पनि दिने थियो तिमीलाई, घरमा भएको भए।" ऊ भन्थे, "त्यसो भए म आमा भएर यहाँ आएपछि किन एकचोटि पनि आएन त ऊ? सौता हुँ भनेर के ममा माताको हृदय छैन र?" उसले त्यति पनि किन नबुझेको? ऊ आएमा देख्ने थियो, कत्रो मायाको हृदय लिएर उसका लागि म पनि पर्खिरहेकी रहेछु। बाबु मात्र होइन, नयाँ आमा पनि। के छोरा जन्माउने मात्र आमा हुन्छे? बाबुलाई प्रेम गर्ने स्त्रीले के त्यो सौभाग्य पाउँदिन र? जब म उसको चर्चा गर्थेँ, ऊ एकाग्र हुन्थे र सुनिरहन्थे। भन्थे, "मलाई उसको कुरा सुनिरहन मन लाग्छ नाथ।" म भन्थे, "प्यारी, तिमीले यस गृहस्थीलाई यसरी आफ्नो तुल्याएकी छौ, मलाई यस्तो एकाग्रतासँग माया गर्छौ कि सौताको छोराको प्रति पनि तिम्रो माया स्वाभाविक भएको छ।" ऊ भन्थे, "सौताको छोरा किन? मेरो हृदयको भावनालाई देख्ने हो भने तिमी जेठो छोरालाई सौताको छोरा भन्ने थिएनौ। मेरो हृदय रसाउँछ उसलाई सम्झिँदा, उसको कुरा सुन्दा।" मैले भने, "तिमी सन्तानवती हुने भएकी छौ। पुत्र उत्पन्न गर्यौ भने यो घरलाई फेरि त्यसले उज्यालो पार्ला।" उसले भने, "त्यसै त होला, तर जेठाको कुरा अर्कै हो। त्यसको ठाउँ उसको भाइले लिन कहाँ सक्छ र?" यसरी हाम्रा दिन बितिरहेका थिए साधारण किसिमबाट, जस्तो कि धन सम्पत्तिले मनज्ञ भएको घरमा दुई दम्पतिको बीच छ, जसमा एउटा त मध्यवयस्क र अर्की तरुणी भए पनि आफ्नो स्वभावको गम्भीरता र शरीरको भरिपनाले उस्तै छेपिएकी, जस्तै उसको गर्व बढ्दै गयो। अनुहार झन झन दुब्लो पातलो हुँदै गयो। शरीरले भ्याइ नभ्याइकन पनि बिस्तार बिस्तार तलमाथि गर्दै पछिसम्म घरको काम हेर्थे। पछि त्यसो गर्न पनि सक्ने भइन र बिछ्यौनामा उत्तानो परेर सुतिरहन्थे। उसको दुब्लो शरीरको पेट असाधारण किसिमले ठूलो हुँदै गएको जस्तो लाग्थ्यो। म बिछौनाको छेउमा उसँगै बस्थेँ। ऊ मेरो हात आफ्नो हातमा लिन्थे। म सोध्थेँ, "कस्तो छ तिमीलाई प्यारी?" ऊ सुस्तरी भन्थे, "ठिकै छ, समय आइपुग्यो, कसो हुने हो?" म सोध्थेँ, "तिमीलाई घबराहट छ?" र सान्त्वना दिँदै भन्थे, "किन आत्तिए कि? यो स्वास्नी मानिसको काम सबै लाटीले गर्दै आएको त हो नि।" तिनताका ऊ मलाई जेठो छोराको बारेमा कुरा भनिरहन भन्थे। जब म भन्थे, "जेठो छोरो बडो सुन्दर र सुशील छ प्यारी।" ऊ भन्थे, "म चाहन्छु यो पनि त्यस्तै भएर जन्मोस्।" म भन्थे, "गर्भवतीले जस्तो चितायो त्यस्तै छाप पर्छ भन्छन् सन्तानमा, तिमीले चिताएको कुरा पुग्ला।" कहिले कहिले ऊ उद्विग्न हुन्थे र छटपटाउन थाल्थे। म सोध्थे, "व्यथा लाग्यो प्यारी?" ऊ भन्थे, "होइन, मन एकदमासको भइरहेछ।" म उनेर बसेर उसको हात, जिउ, कपाल सुमसुम्याउँथेँ। यसरी उसको समय आयो। ठूलो व्यथा लाग्यो। छोरा जन्माउन उसलाई निकै गाह्रो पर्यो। 2 दिनसम्म ऊ व्यथाले छटपटाइरही। म अर्को कोठामा बसेर उसले बिस्तारै कराएको सुन्थेँ। घरका र छिमेकका बुढी आइमाईहरूको ओहोर दोहोर कोठामा भएको देख्थेँ। कहिले कहिले म पनि खप्न नसकेर उसको कोठामा जान्थेँ। बुढीहरू एक स्वरले कराउँथे, "पर्दैन लोग्ने मानिसले यहाँ आउन।" म फेरि आफ्नो कोठामा गएर पर्खेर बस्थेँ। 2 दिनको भीषण व्यथापछि उसले छोरो पाई। प्रसवको कार्य समाप्त गरेपछि बुढीहरू कोठाबाट गए। एउटीले मेरो कोठाको ढोकामा आएर भनेर गई, "अब जानु क्या हेर्न छोरालाई, कस्तो पिर दिएको आमालाई।" सबै गइसकेपछि म हतारिएर कान्छीको कोठामा गएँ। उसलाई आँखा लागिरहेको रहेछ। मेरो गोडाको शब्द सुनेर उसले आँखा उघारी र सुस्तरी भनी, "को?" मैले नगिचै गएर भने, "कस्तो छ अब तिमीलाई प्यारी?" उसको म्लान अनुहारमा हलुको प्रसन्नताको रेखा देखियो। एकापट्टि कुनामा थाङ्नामा लटपटिएको छोरो थियो, सुतिरहेको। उतैपट्टि कान्छीको शिर तकियामा ढल्कियो। मैले सोधेँ, "खुसी छेउ प्यारे छोरो जन्माएकोमा?" उसले मधुर स्वरमा सोधी, "हजुर नि।" मैले भने, "मेरो आनन्द अटिरहेको छैन ममा।" ऊ प्रसन्न थिए, यद्यपि उसका आँखा भासिएका थिए र अनुहार एकदम सुकेको र गाला खाल्डा परेका। मैले भने, "अब सबै कुरा बेस हुँदै जान्छ, तिमी चाँडै तङ्ग्र।" जन्मिएको केही दिनसम्म त मलाई प्रत्येक बालक एक नासका जस्ता लाग्छन्। उनीहरूको मुजै मुजा परेको रातो अनुहार सबै बालकको एकै किसिमको हुन्छ। तर बुढाबुढीहरू कुन्नी कुन आँखाले हेर्छन्, उनीहरू सबैको भनाइ थियो, "यो कान्छाको पनि नाटिकुटी जेठाकै जस्तो अनुहार परेको छ।" मैले मुड भएर कान्छीलाई सोधेँ, "हो र?" उसले हाँसेर भनी, "म कसरी भनौँ, मैले जेठालाई अझै देख्न पाएको छैन।"
पछि जब बालक अलिक ठुलो हुँदै गयो, जब उसको मुख पुष्ट हुँदै उग्रिन थाल्यो र एक एक गरेर चाउरी अनुहारमा बिलाउँदै गयो, अनि मलाई पनि लाग्न थाल्यो जेठाकै अनुहार पाएको रहेछ यसले। यसलाई देख्ने बित्तिकै मलाई झल्यास त्यही त्यही उमेरको जेठाको सम्झना हुन्थ्यो। बिछ्याउनामा झुकेर त्यसलाई हेर्दा ऊ पनि जेठोले हेरेको जस्तो मलाई टक्क हेर्थ्यो र पछि मलाई चिन्न पनि थाल्यो। मैले मनमा नै भने, जेठो नभएर शून्य भएको यस घरलाई अब कान्छोले भरिभराउ पार्नेछ। कान्छी पनि छिट्टै तङ्ग्रिएर उठी। उसको स्वास्थ्य पहिलेको भन्दा झन राम्रो देखियो र स्वभावमा पनि ठूलो परिवर्तन आएको मैले थाहा पाएँ। मैले भने, "ए, छोराको लागि तिमी पर्खेर बसेकी रहेछौ?" उसले सोधी, "किन?" मैले भने, "आजकल तिमी बडो प्रसन्न रहन्छौ। तिम्रो स्वभावमा पनि चञ्चलता आएको देख्छु। म बडो आनन्दमा छु।" उसले भनी, "सन्तानले मातालाई जे पनि गराउन सक्दो रहेछ त्यसो भए।" छोरो पनि हृष्टपुष्ट हुँदै गयो र रहर लाग्दो। कान्छीलाई उसको स्याहार सुसार गर्दा एकछिनको फुर्सद रहँदैनथ्यो। आजकल ऊ घरभरि हल्ली खल्ली गर्दै हिँड्थे। पहिलेको जस्तो चाल नपाउने गरेर हिँड्दैनथे। कहिले कहिले उसले गाएको पनि सुनिन्थ्यो, छोरालाई काखमा लिएर हल्लाउँदै या त्यसलाई घाममा तेल लगाउँदै। ऊ आफू पनि श्रृङ्गार पार्न थाली। म उसको यस्तो अचिन्त्य परिवर्तनलाई बडो रमाइलो मानिकन हेरिरहन्थेँ। मलाई यसले पनि भित्री सन्तोष भएको थियो। बालक 3 महिनाको हुँदा नहुँदै उसले आमामा ठूलो परिवर्तन ल्याइसकेको थियो। मेरा प्रति पनि कान्छीको व्यवहार फरक भयो। उसको प्रेममा अब म आग्रह पाउन थालेँ। कहिले कहिले त जब ऊ कोक्रो हल्लिएको देखेर पलङबाट कुद्दै बालकलाई दुध खुवाउन तल झर्थे, उसको सेवा पुर्याएर उत्तिन खेरै फेरि मेरो समीप आउँथे। ठिक्क जेठीकै जस्तो उसको व्यवहार हुँदै गएको थियो। एक दिन म दिउँसोपख एक्लै आफ्नो कोठामा बसेर कान्छीको पुत्रत्वोत्पन्न पछिको बारेमा सोचिरहेको थिएँ। उसको बोली पनि बीचबीचमा सुनिरहेको थिएँ। भान्से बजेलाई कुन्नी के बनाउन भनेर अराइरहेकी या नोकरलाई बैठक सफा गर्न भनिरहेकी, उसले लेग्रो तानेर बालकलाई सुताउने प्रयत्न गरेको पनि सुन्थेँ। आफ्नो गृहस्थीको सुखले बडो खुसी भएर अनुभव गर्दै बसिरहेको थिएँ। स्वास्नीको प्रेम विलक्षण रूपले प्रकट भएको हुँदा मलाई मनज्ञ थियो। एउटा जुन सानो कुराको खड्का मलाई लागिरहन्थ्यो कि कान्छी कुन्नी किन उदास रहन्छे, त्यो पनि अब थिएन। हाम्रो जीवनमा कतै पनि बादलको टाटो अब रहेको थिएन। त्यस्तो एकान्तको सुख अनुभव गर्दै म गदगद भइरहेको थिएँ। त्यसै बखतमा ऊ म कहाँ आई। मलाई छक्क पारेर मेरो नजिक आई सिँगारिएर। मैले अविश्वासको स्वरमा ठट्टा गर्ने उद्देश्यले भने, "आज किन यस्तो श्रृङ्गार नि? के खुसखबरी सुनाउनु छ?" उसले भनी, "बजार जाउँ।" मैले आफ्नो कानलाई विश्वास गरिनँ। "बजार?" बजार। काठमाडौँ आएको 1 वर्ष जति भयो, एकचोटि पनि बजार गएकी छैन। छोरालाई लुगाफाटो पनि किनमेल गर्नु पर्यो। बैठक र सुत्ने कोठामा सामान पनि थोत्रिसके, फेर्नुपर्ने भयो। मैले भने, "हुन्छ, लुगा फेरौँ।" उसले भनी, "छिटो गरी बक्सियोस् नि।" त्यसै बखतमा कान्छीको कोठामा बालक रोएको सुनियो। उसले भनी, "यसले मलाई एकछिन पनि छाड्ने भएन। दुध खुवाएर आउँछु है।" ऊ आफ्नो कोठामा लागी। मैले लुगा फेरिसकेको थिएँ। त्यसै बखतमा तल एउटा मोटर आई थामिएको आवाज आयो। मैले कोठाबाटै भने, "हेर त रामे, तलको आयो।" हाम्री बुढी नोकर्नी हस्याङ फस्याङ गर्दै कोठामा आएर भनी, "ठुलो बाबु आउनुभयो।" मैले विस्मयमा सोधेँ, "मेरो जेठो आयो?" रामे सुटकेस बोक्दै आयो। "ठुलो बाबु आउनुभयो?" उत्तिन खेरै जेठो छोरो पनि कोठाभित्र पस्यो। "बा, म आएँ" भन्दै। मेरो आज आनन्द र विस्मयको सीमा थिएन। म खुसीले बोल्नै सकिनँ। केवल उसलाई समातेर उसको शिर सुमसुम्याइरहेँ। छोरोले भन्यो, "बा, मैले तपाईँलाई दुःख दिएँ अघि?" उसमा कुनै परिवर्तन आएको थिएन। केवल सेक दुब्लाएको र अलिक कालो भएको थियो। अनि उसले भन्यो, "आमा खोइ, दर्शन गर्न जान्छु।" तबसम्म मैले वाक्य पाएँ भने, "अझै नपत्याएको जस्तो गरेर आइस छोरा?" ऊ हाँस्यो। उही उसको पुरानो हाँसो। उसकी आमाको जस्तो घरै थर्काउने खालको हाँसो। मैले कोठाबाट कराएँ, "कान्छी, सुन्छ्यौ, जेठो आयो, हेर त।" उसले आफ्नो कोठाबाट भनी, "आयो नानी, म एकछिनमा आएँ यो सानोलाई सुताएर।" जेठोले भन्यो, "आमा कुन कोठामा हँ? म उहीँ जान्छु।" उसको उही पुरानो आतुरी, हडबडी, उही उत्साह। मैले भने, "ऊ क्या तेरी आमाकै कोठामा?" ऊ उत्तिनै खेर गयो। "आमा, म दर्शन गर्न आएँ" भन्दै कुद्दै आफ्नी आमाको कोठातिर गयो।
घरको सारा परिवार, नोकर-चाकरहरू मेरा कोठामा थुप्रिएका थिए। सबैको अनुहार प्रसन्नताले उज्यालो भएको थियो। मैले सबैलाई हेरेँ, एक-एक गरेर। उता छोराले "आमा, आमा" भनेको र कान्छीले "नानी आयो" भनेको बोली सुनिँदै थियो। तर एकछिनमा उताबाट चालचुल केही सुनिएन। धेरै बेरसम्म छोरो फेरि फर्केर मेरो कोठामा आएन। मैले पुकारेँ, "जेठा के गरिरहेछस्? कान्छी?"